Hello guys, welcome to my channel. आज म यहाँ ट्रेड टावरमा छु थापाथलीमा। अब भैँसापाटी जान लाग्छु हैन। अब हेर्नुस् बायाँ मोड्ने बेलामा ट्राफिक गयो हैन। यो ट्राफिक गयो। अब ठाउँ खाली भयो अनि उनीहरुको पछाडी लाग्दिने के बायाँ मोड्ने बेलामा गाडी बाइकहरु आइराको बेलामा स्वाट नगइदिनुस्। नगइदिनुस् हैन। अनि मोड्ने बेलामा सबैभन्दा बायाँको लेनमा छिर्ने गरिकन मोड्ने गर्नुपर्छ। करेक्ट कुरा चाहिँ त्यो हो हैन। अहिले मैले भनेको मेबी कोहीलाई चाहिँ अलि मन नलाग्ला हैन। तिमीले यस्तो गर्यो आन्टी जस्तो सुनिन्छ, नेपाली आन्टी जस्तो यताउति भन्छ हैन। तर साँच्चै भन्ने भयो हैन, ट्राफिक राम्रो भयो भने बस्ने रमाइलो नै अर्को हुन्छ के काठमाडौँमा नेपालमा भनौँ न। तर आज यो रेनले गर्दाखेरि एकदम ट्राफिक जाम भएको छ। सबैजना लाइक ठाउँमा आफ्नो आफ्नो ठाउँ ढिला पुगिरहेछ हैन। सो लेट्स सी हैन। म युजुअली 15 मिनट जस्तोमा त घर पुगिसक्छु। आज कति बेर लाग्दो रहेछ हेरौँ है त। पानी सिमसिम परिरहेछ। रमाइलो त रमाइलै छ, तर एकदम बाटोभरि पानी जमेको छ रे। त्यस्तै भनिरहेको थियो। त जला हेलतिर पुरै पानी जमिरहेछ भनिरहेको थियो। अब हेरौँ कस्तो भएको रहेछ भनेर, नत्र अर्को बाटो लिनुपर्छ कि हेरौँ। Just if you're watching this, thank you for watching this. I hope you like it. I hope you subscribe. अनि I hope I can also make some money. That would be nice. I mean, I'm not that money minded, तर हुन्छ नि पैसाको खाँचो भने जस्ता पनि हुन्छ के। त्यही हो। अब गाडीहरु सर्न थाल्यो जस्तो छ है। इन्जिन अफ गरिरहेको थियो। अब एकछिनमा अन गर्छु। जान थाल्यो अलिअलि। ल अब यहाँ अगाडि बाटो खोल्न लाग्यो जस्तो छ। हेर्नुस् यस्तो रिस्क भएको बेलामा हैन, दुईटा गाडीको बीचबाट नगइदिएको पनि राम्रै हो। एकछिन कुरेको केही फरक पर्दैन के लास्टमा गएर। बाटो दिएर चलाउने बानी गरौँ न। म त बाटो दिएर चलाउने गर्छु हैन। 99.99% अफ द टाइम म सकेसम्म रुल्सहरु फलो गरेर हुन्छु। बाटो छोडिदिएर हुन्छु हैन। मलाई हतारमा बाइक चलाउन मन लाग्दैन। मलाई एकदम बाइक मजाले चलाउन मन लाग्छ, गाडी हैन। अनि त्यही हो। ल हेर्नुस् यहाँ पनि यस्तै छ। ल आज त धेरै बेर लाग्छ जस्तो छ घर पुग्नलाई। ट्राफिक पुलिसहरु दौडादौड भइरहेछ जस्तो छ सबतिरको ट्राफिक मिलाउन। ल आज चाहिँ घर पुग्न टाइम लाग्छ जस्तो छ है गाइस। हेर्नुस् म अहिले पनि बाटो छोडेर चलाइरहेको छु हैन। बाटो छोड्छु अब टेक्निकली हैन। यो जेब्रा क्रसिङमा भनेको रोकिदिनु हुँदैन। सो त्यही भएर म यहाँ अगाडि जान्छु।
टेक्निकल कुरा गर्ने भए होइन यस्तो सिङ्गल सलिड लाइन छ नि यस्तो लाइन भनेको हतपत्त क्रस चाहिँ गर्नु हुँदैन क्या यो हुन्छ नि अब हेर्नुहोस् कति क्राउडेड छ क्या काठमाडौँ नेपाल होइन अब कति मान्छे छ क्या होइन त्यही भएर ट्राफिकमा भनेको अब जति छिटो हामीहरू सबैजनाले बाटो छोडेर चलाउने गऱ्यो होइन त्यति ट्राफिकको प्रब्लम्सहरू घट्दै जान्छ भनेर म फेरि पनि भन्छु क्या मैले भनिरहेको इट्स बिन इयर्स होइन मेरो रिच त्यस्तो भएको छैन अब म अलिकति जस्तै अल्छी खालकै छु होइन अब एडिटिङ पनि सिकेँ होइन मैले छाउ लाग्यो क्या अनि त्यही भएर अब सकेसम्म इन्टरटेनिङ बनाएर पोस्ट गर्ने गरिरहेको छु आजकल चाहिँ युट्युबमा हालिरहेको छु किन भन्दा इन्स्टाग्राममा चाहिँ 90 सेकेन्ड्सको मात्र भिडियो राख्न मिल्ने रहेछ सो यो भिडियोहरू त 15 मिनट 20 मिनट 22 मिनट हुन्छ होइन अब त्यो राख्नै नमिलेपछि फर्स्ट 90 सेकेन्ड्स हेरेर के काम होइन कति कुराहरू मिस भइरहन्छ त्यही भएर युट्युबमा हालिरहेको छु मैले चाहिँ अनि इन्स्टा स्टोरीमा युट्युबको लिङ्क हालिदिन्छु ल है अलिकति चल्न थाल्यो जस्तो छ अब उसलाई जान दिउँ होइन यो गाडीलाई जान दिउँ यो गाडीपछि यहाँ ग्याप भयो अनि यहाँ छिर्छु म यता यो गाडीको पछाडि इन्जिन अफ सबै यहाँ ठाउँ पायो अब म यहाँ छिर्छु होइन जहिले पनि बाइकहरू भनेको गाडीको दायाँपट्टि बस्दिएको राम्रो सबैभन्दा बायाँको लेनमा बायाँपट्टि त्यो बाइकहरू जसरी नबसेको राम्रो भन्छु क्या म चाहिँ मैले मेनी इयर्स अफ अब्जर्भेसनबाट भन्दैछु है त्यो कुरा चाहिँ अहिले 8 मिनट भइसक्यो है त्यहाँ ट्रेड टावरबाट यहाँ बागमती पुल पनि क्रस गरेको छैन हेर्नुहोस् यो लेन सबैभन्दा लेफ्ट लेन भयो होइन यो लेनमा गाडीहरूलाई बाइकहरूले लेफ्टबाटै ओभरटेक गरेको चाहिँ ट्राफिक जामको लागि राम्रो होइन क्या होइन गाडीहरू भनेको लेनको बायाँपट्टि टाँसेर चलाउने बानी गर्नु पर्यो होइन अनि यसरी जसरी यहाँ बाइकहरू गाडीहरूको लेफ्ट साइडमा छ नि त्यो भयो भने चाहिँ ट्राफिक जाम भइरहन्छ क्या मैले भनेको कुरा मान्नुहोस् होइन अब सबैभन्दा बायाँको लेनमा बाइक पछि गाडीहरू हुनुभन्दा गाडी पछि बाइकहरू भएको ट्राफिक जामको लागि राम्रो भन्दा ट्राफिक जाम कम हुन्छ भनेर के गर्छ बल्ल बागमती पुल कट्यो अब हामी ललितपुर पुग्यौँ भनौँ होइन अब अलिकति जाम खोल्ने चान्सेस छ होला
यहाँनिर आएर अलिकति खोल्ने गर्छ युजुअली। हेर्नुहोस् गाडीलाई ओभरटेक गर्न लाग्छु अगाडि दायाँबाट होइन। अब तर अगाडिबाट दायाँ मोड्ने ठाउँ पनि आउँछ होइन। अझ दायाँ मोड्न लाग्छ छुइनँ म, त्यही भएर दायाँ बसिराख्नु पनि भएन नि होइन। भनेपछि यो गाडीको ठ्याक्क पछाडिपट्टि यो गाडीको यता लेफ्ट साइडमा बसेको राम्रो। ठाउँ छैन नजाउँ। अरूको गाडीमा कोर्यो भने बेकारमा झ्याउ मात्रै हुन्छ, उनीहरूलाई पनि झ्याउ आफूलाई पनि झ्याउ। अनि बाई द वे गाइज, इफ यु गाइज आर वाचिङ फ्रम आउटसाइड नेपाल होइन, यसो कमेन्ट गर्नु न है। नेपालको यसो सिनहरू देखिरहेको हुन्छ, नेपालको डेली लाइफ यस्तै छ होइन। यसो कमेन्ट गर्नु न तपाईँले बाहिरबाट हेरिरहेको हो भने तपाईँ कहाँबाट हेरिरहेको हो भनेर होइन। अब नेपालीहरू त धेरै विदेश गएको छन् नि त, हेर्नेहरू एक दुईजना त होला नि। ल हेर्नुहोस्, जबसम्म गाडीहरूलाई सबैभन्दा बायाँको लेनमा बाइकहरूले बायाँबाटै उछिन्दै जान्छ नि, तबसम्म ट्राफिकको प्रब्लम घट्नेवाला छैन। यो सबैभन्दा बायाँको लेनमा भनेको गाडी पछि गाडीको दायाँपट्टिबाट बाइकहरू गएको राम्रो। जुन साधन धेरै मोबाइल छ होइन, भनेको गाडीभन्दा बाइक धेरै मोबाइल हुन्छ नि होइन, मोबिल होइन दुइटै भनिन्छ होइन। जुन चाहिँ साधन जति फ्रिली जान सक्छ त्यो साधनले दायाँबाट ओभरटेक गरेको राम्रो। जसरी यसरी क्या होइन, ओभरटेक गरिनँ तर मैले गर्ने भए दायाँबाट ओभरटेक गरेको राम्रो भन्छु होइन। भएकै कुरा हो यो, धेरै स्टडिजहरू भइसकेको छ, यो मैले भनेको होइन। अनि नेपालको अर्को कुरा कन्सिडर के गर्नुपर्छ, जस्तै नेपाल इन्डियाको कुरा के कन्सिडर गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँको पपुलेसन डेन्सिटी होइन लाइक डेभलप्ड नेसनमा भन्दा धेरै हाई छ क्या। त्यही भएर यो ट्राफिक रुल्समा पनि होइन तपाईँले अकर्डिङ टु द सिचुएसन भनेर चलाउने गर्नुपर्छ क्या। जस्तै अब जेब्रा क्रसिङमा मान्छे हिँडिरहेछ तर म मजाले उसलाई ऊभन्दा अगाडि जान मिल्छ भने मैले फुल स्टप गरेर बस्नु परेन नि होइन र। म त्यो चाहिँ मूर्खता हो। ल यहाँ चाहिँ पानी आउन थाल्यो है यहाँ चाहिँ। ल कामबाट आइरहेको छ खै हेर्नु। खुट्टाभरि पानी पऱ्यो। यो एक सालमा एक्सपल्सको मडगार्ड हालेको कामै लाग्दैन भने निकालेर फालिदिनुपर्छ। अब यो कामै छैन, सब पानी खुट्टाभरि जुत्ताभरि मोजाभरि भयो। ल हेर्नुहोस्, बाटो छोडिदिने, बाटो खाली भएपछि आफू मजाले आफ्नो बाटो जाने। अनि त्यहाँ हेर्नुहोस् यहाँ बाटो खाली छ होइन, बाटो खाली छ। अब स्पिड बढाएर अगाडिको ट्राफिक भेटिने गरिकन चलाउन सक्नुहुन्छ नि। अहिले फेरि बाटो छोड्यो, अब अगाडिको ट्राफिक भेटिने गरिकन अलिकति स्पिड बढाएर जाने। दायाँको लेनमा हुँदाखेरि होइन, दायाँको लेनमा आफ्नै स्पिडमा नजानुहोस् कहिले पनि। त्यो
नराम्रो पनि हो अनि अनसेफ पनि गर्छ। त्यसले बाटोमा सेफ हुँदैन क्या दायाँ लेनमा आफू बिस्तारै जानु भयो भने। किन भन्दा अरूहरूले तपाईँलाई ओभरटेक गर्नुपर्छ अनि उनीहरूले के गरेर आएको यार यो मान्छे त यहाँ आएर सिग्नल दिन्छ। यो के गरेर आएको डबल सलिड लाइन छ होइन। यस्तो डबल सलिड लाइन भनेको तपाईँले नाग्नु हुँदैन क्या खासमा। त्यसको मतलब चाहिँ त्यो हो, तर नेपालमा थाहा छैन क्या होइन। त्यही भएर मैले थाहा होस् बिस्तारै थाहा होस् भनेर यो भिडियो बनाउने काम गरिरहेको छु। बाटो खाली भएको बेला अगाडिको ट्राफिकलाई क्याचअप गर्ने गरिकन अलिकति स्पिडमा गएको राम्रो। दायाँ लेनमा हुनुहुन्छ भने तर स्पिड लिमिट चाहिँ नकाट्नु, फेरि टिकट पाउला। र दायाँको सिग्नल अन गरेँ मैले। अब दायाँबाट कोही आइरहेछ छैन खाली छ। अब म यहाँबाट बायाँको सिग्नल अन गर्छु। अब बायाँ लाग्दै सिग्नल अन नै छ मेरो है। अब यो गाडीहरू यहाँ हेर्नु लेन मिचेर आइसकेका रहेछन्। त्यस्तो नगर्नु सकेसम्म होइन। सबैजनाले त्यसरी नै राम्रो ड्राइभिङ इन्जोय गर्न पाउँछ, नत्र हामी यसरी नै अर्को 10-15 वर्ष अड्किन्छौँ। हेर्नुहोस् उनीहरूले चाहिँ लेन सकेसम्म च्यापेको छैन। ल यो बस आयो फेरि। यसरी आउनु हुँदैन क्या खासमा। एउटातिरको ट्राफिकलाई ब्लक गरेपछि त बाटो नै रोकियो नि, एकतिरबाट बाटो रोकिदिएपछि त होइन। यो सबैजनाको जिम्मेवारी त हो नि लास्टमा साँच्चीको कुरा गर्ने भयो हुन्छ नि। जाम भइरहेको बेला धैर्य गरेर कुर्नु त्यो भनेको तपाईँ मेरो सबैजनाको जिम्मेवारी हो क्या, रिस्पोन्सिबिलिटी हो यो हुन्छ नि। नेपालमा चेन्ज आएन भन्छ मान्छेहरूले होइन। ट्राफिक भनेको चाहिँ यो एउटा सिस्टम चाहिँ कस्तो हो भन्दा यो हामीहरूले आफैले चेन्ज ल्याउन सक्छौँ क्या। त्यो कुरा पनि मैले बुझोस् भनेर कति भनेको छु जस्तो लाग्छ मलाई पहिला होइन। तर इट्स लाइक हुन्छ नि नोबडी लाइक्स अ नो इट अल भन्छ नि। मलाई त्यही भएर पनि भन्न पनि अप्ठ्यारो लाग्छ कति कुराहरू त। I'll be frank with you guys. अब चौबाटो आयो होइन, या इन्टरसेक्सन भनिन्छ यसलाई। इन्टरसेक्सनमा भनेको सधैँ आफ्नो स्पिड घटाउनुहोस् है। बाटो खाली छ भने इन्टरसेक्सनमा स्पिड नघटाइकन नजानुहोस् कहिले पनि, आफ्नो सुरक्षाको लागि, अरूहरूको सुरक्षाको लागि होइन। इन्टरसेक्सनमा मोडहरूमा भने सधैँ एक्सेलरेटर छोडिदिनु, ब्रेक हान्नुपर्छ भने हान्दिनु, अनि सिग्नल दिनु कमसेकम 5 सेकेन्ड अगाडिदेखि भन्छु म चाहिँ होइन। स्पिड अनुसार स्पिडमा गइराख्नु भएको छ भने छिटो
थोरै टाइममा धेरै डिस्टेन्स कभर गर्नुहुन्छ। त्यही भएर तपाईँ टाढादेखि सिग्नल बाल्नुपर्छ। बिस्तारै गइराख्नु भएको छ भने धेरै डिस्टेन्स कभर गर्नुहुन्न। त्यही भएर मोडनिर आएर बाले पनि ठिकै छ होइन, बाटो खाली छ भने। त्यही हो, आज 20 मिनट लागिसक्यो यहाँ एकान्त कुना पुग्न नै, नत्र थापाथलीतिरबाट 15 मिनट जस्तोमा आइपुग्थ्यो अरू बेला। यो पानीले गर्दाखेरि जाम भएको छ आज ठाउँ ठाउँमा। कुनै ठाउँमा त अघि देख्नुभयो होला पानी पनि अलिकति बाटो भरि थियो। ल इन्जिन अफ गरौँ है। यो चाहिँ मलाई एकदम मनपर्ने यो हो यो। अनि यो हाइबिमको यो हाइबिम पनि बाल्नु मिल्छ होइन। यो हेजार्ड लाइट पनि छ। अनि यो अटोमेटिक हेडलाइट हुन्छ आजकलको बाइकहरूमा होइन। मलाई चाहिँ अटोमेटिक हेडलाइट मन पर्दैन क्या। आई थिङ्क इट्स सो अननेसेसरी होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ भन्नु, यसो कुरा गफसफ गरौँला मिलेको बेला। जसले अहिलेसम्म हेरिराख्नु भएको छ, थ्याङ्क यू सो मच फर वाचिङ। अहिले यहाँ भैँसीपाटी पुग्न लागिसक्यौँ। म यहाँ नक्खु पुल पुग्न लागेँ है। नक्खु पुल कटेपछि चाहिँ आई युजली टर्न अफ माई भिडियो होइन। किन भन्दाखेरि अब धेरै आफ्नो हुन्छ नि पर्सनल इन्फर्मेसन मलाई सेयर गर्न त्यस्तो कम्फर्टेबल पनि लाग्दैन नि होइन। म को न हो र त्यस्तो अलि हुन्छ नि इन्फ्लुएन्सर भन्नलाई या वरेभर। त्यही भएर म चाहिँ अब एकैछिनमा भिडियो अफ गर्छु है। वन्स अगेन है, इफ यु गाइज लाइक माई च्यानल होइन, लाइक वाट आई डु एन्ड यु वान सपोर्ट, लाइक प्लिज गिभ मी अ लाइक एन्ड फलो or subscribe and that way I know like what I need to do, what I need not to do, etc. And well, thank you so much for watching and I'll see you guys soon. Bye bye.